Hello, we are in Lahan. Lahan. Yeah, Siraha Lahan. Lahan ko Siraha ma. Ami khas kotha jate chai. Siraha jilla Lahan. Ami aile chappal chappal khoji chappal khoji ma. Chappal ko hunting hande chha ami aba. Chappal ko hunting. Chappal hunting. Hunting eta aina la eta hanni la market ma. Chappal hunting ra ATM hunting hande chha ami ne. ATM ni ho ni. ATM ni ho. Bolla. Yeah, pasale extra money sakkar feri ekchoti jhingna lachan. त्यसको लागि एटीएम हन्टिङ हान्दैछौँ हामीले भाषाहरूको पार्टी धेरै भयो पार्टी धेरै भयो तपाईँहरूले अब हाम्रो च्यानललाई अब सब्सक्राइब गरिदिनु पर्यो 1K मिसन 1K के मिसन पनि अब हजुरहरूले सपोर्ट गर्नुभयो भने हामी त्यो 1K पनि पुरा गर्छ सर एकचोटि नमस्ते सर प्लिज सब्सक्राइब गरिदिनु सर भन्नु 1K मिसन इज कम्प्लिट अब हामी लाहानमा खाना खाएर सिधै इलामतिर गइन्छ ल ल अब लाहानमा खाना खाएर अब हामी बस्न जान लागेको है खाना खाइयो लाहानको स्पेसल खाना थकाली खाना घिउ थिएन अरू सबै मिठै थियो त्यसपछि अब चाहिँ हामी आज चाहिँ दार्जिलिङै गएर बस्ने निर्णय गरिरहेको छ प्लान अनुसार होइन दार्जिलिङ जाँदाखेरि आजको घाटा चाहिँ हामी इलाममा आज घुम्न पाइने भइएन आज चाहिँ दार्जिलिङ सिधै दार्जिलिङ गएर बस्नु पऱ्यो त्यही ल देऊ न देखाइ तुर्मा दार्जिलिङ रानी छन् है राजाकै खोजीमा माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात बसाइ राजा रानी नै चाहिन्छ माया पानको पात
Finally, अब हामी चाहिँ पशुपति नगरमा हाम्रो डिलक्स बसलाई छोडेर हामी सानसानो बसमा बस त के भन्यो भ्यानमा जाँदैछौँ. ट्याक्कै यो देख्न सक्नुहुन्छ नेपालको बोर्डर सकियो. अब हामी दुई कदम लाएपछि चाहिँ अब इन्डियामा आइएको छ हाम्रो प्यारो छिमेकी राष्ट्र. हाम्रो यहाँ इन्डियन सिटिजनहरू पनि हुनुहुन्छ हामीसँग डल्ले. हाम्रो चौधरी ग्रुपका प्रोप्राइटर किसान चौधरीका साथ भिडियो त गर्नु पर्यो नि, भिडियो त गर्नु पर्यो नि. बल्ल बल्ल यत्रो दुःख गरेर इन्डियाको बोर्डर काटिया छ ल भन न. हामी हाम्रो जसरी बजरङ्गी भाइजानमा सलमान खानले मुन्नीलाई पाकिस्तान छोडिया थियो त्यसरी नै हामीले सेजादलाई इन्डिया छोड्न हिँड्दैछौँ. बाई बाई. अबको दाई अब कतिमा पुगिन्छ दार्जिलिङ? एक घन्टा हो ठ्याक्कै. ए ल ठिक छ. ठ्याक्कै बोर्डरमै हैचकेर चलाउने हजुर. उता हाम्रै देशको भन्नु कि यता देशको भन्ने हो? Amiro angula angkanto khara nirmohi afro ko chara eh angkanto khara nirmohi afro ko chara. ल हामी फाइनल्ली दार्जिलिङ टेकिसकेको छौँ अहिले है. हामी एक डेढ घन्टाको कडा प्रस्तुतिपछि दार्जिलिङ टेकेका छौँ. दार्जिलिङको गेस्ट हाउस पनि हाम्रो फिक्स भइसकेको छ. दार्जिलिङ गेस्ट हाउस आजको हाम्रो अहिलेसम्म ए दार्जिलिङमा चिसो छ यति धेरै रहेछ है. फेरि एकदम चिसो छ. Hey.
एउटा रुममा जे चार जना सम्म त अटी गरेछ दार्जिलिङको कोठा हाम्रो आज बोइज पार्टी सुत्ने कोठा चाहिँ यस्तो छ ल ए प्रतीक थप खाना ल्याइदेऊ यता आउँछ है ल ल केटा केटा थप थपी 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 खानु पर्छ कचोर थप्यो कस्तो छ खाना ठिक छ दाल हालिदिउँ ए सेल्फ सर्भिस हो सर अझै थप्नु थोरै थोरै भात थोरै खाने मिठो खाने प्रतीक कहाँ आउँछ नि अघि छुट्टै आएर फेरि यत्रो भात लिएर